छटे महाराजगंजमा दुई सामूहिक बीचमा जुन द्वन्द्व फैलियो त्यसको विषयमा के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त म भन्न चाहन्छु एउटा समुदायमाथि जुन यो आक्रमण भएछ, मन्दिरमाथि जुन प्रहार भएछ, एउटा आस्थाको प्रति आस्थामाथि प्रहार भएछ, त्यो दोषीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। अनि अहिले बहादुरगञ्जमा अवस्था अहिले शान्तिपूर्वक छ। हामी त्यही शान्तिपूर्वकको पहलमा छौँ। म सबैलाई आग्रह गर्न चाहन्छु, सम्पूर्ण जनतालाई, तपाईहरू कानुन व्यवस्था आफ्नो हातमा नलिनुहोस्। शान्तिपूर्वक यो बहादुरगञ्ज जिल्लालाई शान्तिपूर्वक हामी गर्छौँ। अनि सबभन्दा पहिला मेरो निवेदन छ, प्रशासनसँग जुन व्यक्तिहरू त्यो आस्थाप्रति प्रहार गरेछन्, मन्दिरमाथि आक्रमण गरेछन्, उनीहरूमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ। त्यसपछि यो मामला शान्त हुन्छ। तर हामी पनि अहिले बहादुरगञ्जमा छौँ। बहादुरगञ्जमा अहिले शान्तिपूर्वक माहौल छ, केही छैन अहिले। तर यहाँको स्थानीयहरूको भनाइ के छ? यहाँका प्रहरीले नै धेरै जाप्ती गर्न खोजेछन्। एउटा भर्खर उहाँको एकजना महिलाको घरमा छिरेर चाहिँ महिलामाथि चाहिँ प्रशासनले कुटपिट गरेको आरोप छ। जाप्ती गरेछन् त्यो एकदम अन्याय हो। त्यसको अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ। जसले यो अवस्था क्रिएट गरेछन् त्यो माथि पनि कारवाही हुनुपर्छ। एउटा समुदायमाथि यस्तो आक्रमण, यस्तो प्रहार, आस्थाप्रति प्रहार, यो हामी सबै स्तब्ध छौँ यस्तो घटना लिएर। अनि उहाँहरूको भनाइ छ, हामी हिजोदेखि चाहिँ नै शान्तिपूर्ण आन्दोलन गरिरहँदा पनि भड्काउने नै यहाँका जुन इन्चार्ज इन्सपेक्टरजी हुनुहुन्छ उहाँलाई यसो आरोप लागेको छ। अब आरोप लागेछ त अब प्रशासन सिडो साहब, एसपी साहबलाई मलाई मेरो आग्रह छ, अलिकता यसमा विधिवतपूर्वक जुन छ अनुसन्धान गर्नुहोस्, छानबिन गर्नुहोस्, जो हुन्छ तपाईँहरू कारवाही गर्नुहोस्। एउटा समुदाय प्रति यस्तो रोष भइरहेछ, जुन प्रहार भएछ, त्यसमा अलिकता ध्यान दिएर यो कारवाही गर्नुपर्छ सबैलाई। प्रशासनले चाहिँ 4-5 जनालाई उहाँका साथीहरूलाई यसो नियन्त्रणमा लिनु भएको छ, त्यसको विषयमा केही भनिदिनु न। उहाँको भनाइ छ कि जबसम्म हाम्रो साथीहरूले छोड्दैनन् तबसम्म हामी यहाँ आन्दोलन गर्ने नै छौँ। नै, उनीहरूलाई त छोड्नुपर्छ। प्रशासनसँग आग्रह पनि छ। इन्सपेक्टर साहबसँग मेरो कुरा पनि भएछ, लगभग आधी घण्टा भएछ। उहाँले भन्नुभएछ हामी एकदम उहाँहरूलाई छोडिदिन्छु। अब हामी पनि यही चौकमा बसेछौँ। अब त्यो कुरिरहेछौँ, कहिले छोड्नुहुन्छ, उहाँहरू छोडेपछि हामी यहाँबाट जान्छौँ। तर सबभन्दा इम्पोर्टेन्ट यहाँ के छ कि जुन हिजोको जुन घटना देख्न पाइयो नि, कुनै पनि जस्तो किसिमको हवाई फायरिङ हुन्छ, त्यो हवाई फायरिङ हुँदाखेरि मान्छेले कसरी लाग्यो त? यो घटना त बहादुरगञ्जको होइन, यो कहाँको त्यो तपाईँको जिग्ना चौकको। त्यही त मैले भनेको, यो सबै छानबिन हुनुपर्छ। किन प्रहार गरेको, किन गोली प्रहार गरेको, त्यस्ता जुन छ यो निहत्था विचारा जनतामाथि जुन प्रहार भएछ, यो एकदम ठिक छैन, निन्दनीय छ। यसमा पनि छानबिन